नमस्कार दर्शकबिन जनसरोकारमा यहाँलाई स्वागत छ आज भारत स्वतन्त्र भएको 70 वर्ष पुग्न लागिरहेको छ यसै क्रममा भारत सरकार मानव संसाधन एवं विकास मन्त्रालयले यस वर्ष भारत स्वतन्त्र भएको 70 वर्षको विशेष एक कार्यक्रम आजादी 70 पालन गरिरहेको छ भारत सरकार मानव संसाधन एवं विकास मन्त्रालयद्वारा विशेष यस वर्ष भारत स्वतन्त्र भएको 70 वर्षगांठ पूरा भएको अवसरमा भारतलाई अंग्रेजहरूबाट स्वतन्त्रता दिलाउने स्वतन्त्रता संग्रामीहरूको सम्झना अनि सम्मानमा आजादी 70 नामक कार्यक्रम यस वर्षदेखि आरम्भ गरिएको छ जुन देशव्यापी रूपमा विभिन्न सरकारी अनि गैर सरकारी संस्थाहरूले सभक्ति पालन गरिरहेको छ भारतलाई स्वतन्त्र गराउनमा महात्मा गान्धी सुभाष चन्द्र बोसको जतिको योगदान थियो उतिकै महत्त्वपूर्ण योगदान भारत स्वतन्त्र गराउनमा गोर्खाहरूको पनि रहेको थियो जसमा हामी सहर्ष नाम लिन सक्छौँ शहीद दलबहादुर गिरी अनि शहीद जङ्गवीर सापकोटा यसै क्रममा आज क्लुनी महिला महाविद्यालयले कालेबुङ थाना डाँडामा स्थित शहीद दलबहादुर गिरीको शालिग अनि नौ माइलमा स्थित शहीद जङ्गवीर सापकोटाको शालिगमा खदामाला चढाई श्रद्धाञ्जली सहित शहीदका परिवारहरूलाई सम्मान जनाउने कार्यक्रम गरिरहेको छ भारतलाई स्वतन्त्रता दिलाउन स्वतन्त्रता संग्रामीहरू महात्मा गान्धी नेताजी सुभाष चन्द्र बोससँगै यता गोर्खाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ यसै क्रममा यता क्लुनी महिला महाविद्यालयले पनि विभिन्न कार्यक्रम आयोजना गर्दै आजादी 70 कार्यक्रम पालन गरेको छ भने आज विशेष गरी स्वतन्त्रता संग्रामीहरूको स्मरण गर्दै संग्रामीहरूको बलिदान र उत्सर्गको सम्झनामा हात हातमा प्ले कार्ड बोकी वन्दे मातरम जय भारतको नारा सहित र्याली निकाली कालेबुङ नौ माइल स्थित शहीद जङ्गवीर सापकोटाको शालिगमा खदा माला चढाई श्रद्धाञ्जली चढाएको थियो यसै क्रममा शहीदको परिवार पक्षबाट शहीद जङ्गवीर सापकोटाका नाति देवमणि सापकोटालाई महाविद्यालयको पक्षबाट प्राध्यापक दिपेश रोयको बाहुलीबाट प्रशस्ति पत्र पनि प्रदान गरी सम्मान जनाइएको थियो कार्यक्रमलाई प्राध्यापक धनबहादुर मगरले सञ्चालन गरेका थिए भने शहीद जङ्गवीर सापकोटाबारे प्राध्यापक दिलु दर्जीले प्रकाश पारेका थिए कार्यक्रममा महाविद्यालयका प्राध्यापक प्राध्यापिकाहरूसँगै तेस्रो वर्षका छात्राहरूको विशेष उपस्थिति रहेको थियो उसरी नै थाना डाँडा स्थित शहीद दलबहादुर गिरीको शालिगमा पनि खदामाला चढाई श्रद्धाञ्जली चढाइएको थियो शहीद दलबहादुर गिरीमाथि छात्रा सुषमाले प्रकाश पारेकी थिइन् यस वर्ष भारत स्वतन्त्र भएको पूर्ण 70 वर्ष पुगेको छ र आज भारत स्वतन्त्र भएर हामी देशवासीहरू सुरक्षित कसैको डर बिना एकदम आनन्द रूपले विभिन्न सहुलियतको सुख भोग गरेर बसिरहेका छौँ यो त्यसै हामीले पाएका होइनौँ यिनै वीर पुरुषहरूको बलिदान त्यागले कारण हामीले यो सुख भोग गर्न पाइरहेछौँ र आज उनै वीर पुरुषहरूको शालिगमा हामी माल्यार्पण गर्दै यो कार्यक्रम पालन गरिरहेछौँ कार्यक्रममा महाविद्यालयका प्राध्यापक प्राध्यापिकाहरूसँगै
तेस्रो वर्षका छात्राहरूको विशेष उपस्थिति रहेको थियो। दर्शकबिन अहिले हामी समक्ष हुनुहुन्छ कुनी महिला महाविद्यालयका प्राध्यापक दिलु दर्जी। आउनुहोस् यहाँसँग पनि हामी कार्यक्रमबारे केही कुराकानी गर्नेछौँ। सर, आज जुन चाहिँ कार्यक्रम भइरहेछ के विषय भइरहेछ? आजको यो कुमी महिला महाविद्यालयको तत्वावधानमा आयोजित 70 भारत स्वतन्त्र दिवस एवं यसलाई आजादी 70 भनेर जुन चाहिँ मानव संसाधन एवं विकास मन्त्रालय भारत सरकारको निर्देश र प्रधानमन्त्री माननीय नरेन्द्र मोदीको जुन चाहिँ निर्देश छ त्यसलाई अनुसरण गरेर क्लुनी महिला महाविद्यालयले आज विशेष गरेर भारत स्वतन्त्र सङ्ग्रामीहरूलाई स्मरण गरेर आज यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरेर उहाँहरूले जुन प्रकारले तत्कालीन भारतको स्थितिलाई हेरेर अनि भारतीयहरूको जुन चाहिँ स्थिति थियो, पराधीनताको स्थिति, त्यसलाई मध्यनजर गरेर उहाँहरूले जुन प्रकारले हामीलाई आज यो स्वतन्त्रता दिनुभयो त्यसको निम्ति उहाँहरूले जुन प्रकारले लडाइँ लडे, विदेशीहरूसँगको सङ्ग्राममा जुन प्रकारले सङ्ग्राम गरे त्यसलाई स्मरण गरेर आज हामीलाई यो शिर उच्च गरेर हिँड्ने जुन चाहिँ एउटा अवसर प्रदान गरेको छ त्यसलाई नै स्मरण गरेर हामीले उहाँहरूको यादगारमा आज यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरेर पहाडी क्षेत्र, हामी भारतीय नेपाली गोर्खाहरूले पनि भारतको सङ्ग्राममा, भारत स्वतन्त्रताको सङ्ग्राममा जुन प्रकारले योगदानहरू पुऱ्याए त्यसलाई पनि कदर गर्दै यो सम्पूर्ण देशवासीको निम्ति एउटा गौरवमय इतिहास रहेको छ। त्यसैले गर्दाखेरि हामीले पनि उहाँहरूको योगदानलाई विशेष प्राथमिकता दिएर आजको कार्यक्रम आयोजना गरेका हौँ र उहाँहरूले गरेको कर्मलाई नै स्मरण गरेर आज हामीले उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने यो कार्यक्रम आयोजना गरेका हौँ। सर, यो जुन चाहिँ कार्यक्रम छ है, श्रद्धाञ्जली अनि सम्मान कार्यक्रम, यसरी यस्ता कार्यक्रमहरू यसरी एक दिन स्वतन्त्रता दिवस अगाडि अनि शहीद दिवसमा मात्र नगरेर अरू दिनहरूमा पनि गरिनुपर्ने हो नि, के भन्नुहुन्छ? निश्चय हो, हामीले हर दिन हर बिहान बेलुकी ईश्वरीय पूजा गरेको जत्तिकै उहाँहरूलाई पुज्नुपर्ने हो, तर कतिपय आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि पनि उहाँहरूलाई हामीले स्मरण गर्न सकिरहेका छैनौँ। यो हाम्रो दुर्भाग्य मान्छौँ हामी, किनभने उहाँहरूले जुन प्रकारले हाम्रो आजादीको निम्ति जुन प्रकारले सङ्ग्राम गरे, रात दिन नभने जेल बसेर ब्रिटिसहरूको कुटाइ खाएर अनेक प्रकारले सङ्ग्राम गरे, त्यसको प्रशंसा त आज एक दिन हामीले उहाँहरूलाई स्मरण गर्दैमा सकिने र यो हुने सम्भावना पनि होइन। तथापि यसरी सम्झिनु पनि हाम्रो एउटा कर्तव्य हुन आउँछ। अनि यो जुन चाहिँ कार्यक्रम छ, हामीले विद्यार्थीहरूलाई लिएर जुन कार्यक्रम गऱ्यौँ, उहाँहरूलाई पनि यो जुन चाहिँ कार्यक्रम छ उहाँहरूलाई सम्झिनु, उहाँहरूको योगदानलाई कदर गर्ने जुन चाहिँ कार्यक्रम छ त्यो चाहिँ निरन्तर भइरहोस् भन्ने हाम्रो एउटा उद्देश्य पनि हो र विशेष गरेर त्यही उद्देश्यलाई लिएर हामीले आजको यो कार्यक्रम गरेको, विद्यार्थीहरूलाई पनि यो विषय सम्बन्धी सजग गरेको हौँ। किनभने कतिपय ठाउँहरूमा यी आजादीहरूको स्ट्याचुहरू बनाएर, शालिकहरू बनाएर राखिएको छ, तर विद्यार्थीहरू यो विषयमा अनभिज्ञ छन्। उनीहरूलाई यो विषयमा पनि जानकारी गराउने पनि एउटा प्रमुख उद्देश्य हो हाम्रो। दर्शकबिन, आज यसरी क्लुनी महिला महाविद्यालय पक्षले कालेबुङमा शहीद जङ्गवीर सापकोटा अनि शहीद दलबहादुर गिरीको सम्मानमा उहाँलाई श्रद्धाञ्जली चढाउँदै यसरी यो आजादी 70 नामक कार्यक्रम सम्पन्न गरेको छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार। जो शहीद